नेपालमै बसेर चाहिँ मनोज्ञ आम्दानी गर्न सकिने माध्यमहरू के हुन्छ भनेर सोचिराख्नु भएको छ भने आज भने हामीले नेपालमै बसेर आफ्नो सानोदेखि ठुलोसम्म जति आफूसँग लगानी छ त्यो लगानी अनुसारको इन्भेस्ट गरेर चाहिँ इन्कम गर्न सकिने माध्यमहरू नेपालमा के छ भन्ने विषयहरूको बारेमा इन्फर्मेसन दिन गइरहेछौँ र यसै क्रममा सिजनल व्यापार मौसम अनुसारको व्यापार गर्न चाहिराख्नु भएको छ भने अगाडि यहाँ देखिराख्नु भएको छ यो सिजनल व्यापारको लागि निकै नै उपयुक्त। अहिले गर्मीको समयमा सफ्टी आइसक्रिम बनाउने मेसिन यहाँ देखिरहेछौँ। यसको बारेमा आज हामी सम्पूर्ण डिटेलमा इन्फर्मेसन राख्नेछौँ। यसमा फिचर्सहरू के हुन्छ, प्राइस कति पर्छ र कसरी सम्पर्क गर्ने, के छ यसको आम्दानी भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गर्छ फर्निचर, धोबीघाट, ललितपुर। दर्शक महानुभावहरू अब भने ढिला नगरिकन यस मेसिनको बारेमा सम्पूर्ण जानकारी लिन गइरहेछौँ। यसको चाहिँ प्राइस कति पर्छ, फिचर्सहरू के छ, अन्य सुविधा के छ, कमाइ कति हुन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी दिनको लागि चेन्जिङ नेपालबाट हाम्रो बिचमा हुनुहुन्छ मुकुन्द सर हुनुहुन्छ। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हस्, धन्यवाद सर। हाम्रो दर्शकहरूले खोजिराख्नु भएको थियो यो आइसको मेसिनको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर फाइनली एउटा बुझ्ने अवसर दिनुभएको छ र हाम्रो दर्शकहरूले बुझ्ने तरिकाले पनि बताइदिनुहुन्छ भन्ने नै हामीले अपेक्षा लिएको छौँ र धेरैलाई थाहा पनि छ हाम्रो चेन्जिङ नेपालको बारेमा है। जसले पहिलोपटक हेर्दै हुन्छ उहाँलाई बताइदिनु चेन्जिङ नेपालमा के कस्तो मेसिनहरू अभाइलेबल हुन्छ। चेन्जिङ नेपालमा के मेसिनहरू उपलब्ध हुन्छ भन्दाखेरि साना घरेलु उपकरणदेखि लिएर ठुला इन्डस्ट्रियल मेसिनहरू जसले चाहिँ सानो लगानीमा पनि व्यवसाय गर्न सकोस्, नेपालमै रोजगारी सिर्जना होस् र बाहिर जानु नपरोस् हैन, डिबी परे पनि यहीँ बस्नुपर्ने स्थिति होस् भन्ने हाम्रो चाहना हो। भनेपछि आफूसँग जति इन्भेस्ट छ हैन, आफ्नो लगानी अनुसार र आफ्नो मेन पावर अनुसार, आफ्नो रिक्वायरमेन्ट अनुसार सानो लगानीदेखि ठुलो लगानी, ठुलो भोल्युमसम्मको जस्तो सुकै मेसिनहरूको लागि पनि चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुने भयो। हजुर, एकदमै हुन्छ सर। अरू मेसिनहरूको बारेमा पनि हामी डिटेलमा अवश्य पनि भिडियो त राख्ने नै छौँ र अहिले त धेरैले रुचाउनु भएको यो मेसिनको बारेमा हामी अलिकति बुझ्न गइरहेछौँ। यसको बारेमा अलिकति बताइदिनु न सर। यो चाहिँ सफ्टी आइसक्रिम भन्छ, इन्डियामा एकदमै फेमस छ। नेपालमा पनि लगभग हामीले बेच्न थालिसकेपछि यो हरेक जिल्लामा चाहिँ हरेक पसल, डेरी सपदेखि लिएर स्टेसनरीदेखि लिएर हरेक पसलको बाहिरपट्टि चाहिँ तपाईँले सफ्टी आइसक्रिमहरू चाहिँ देख्न सकिन्छ, देख्दै गइया छ। यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि तपाईँको यसको प्रिमिक्स पाउडर अलरेडी आउँछ। प्रिमिक्स पाउडरमा दुधमा प्रिमिक्स पाउडरहरू मोलेर चाहिँ तपाईँले त्यसलाई चाहिँ कति मात्रामा मोल्ने भन्ने हामी सिकाउँछौँ होइन। त्यो मोलेर तपाईँले यहाँ दुईटामा हालिदिइसकेपछि होइन, दुईवटा फ्लेभर जस्तै यहाँ दुईवटा फ्लेभर हाल्न मिल्छ। एउटा फ्लेभर यहाँ हाल्नुभयो, एउटा फ्लेभर यहाँ हाल्नुभयो होइन। अनि त्यसपछि तपाईँले यो ढक्कनले छोपिदिनु भयो होइन, ढक्कनले छोपिदिनु भयो। अनि त्यसपछि तपाईँको यहाँनिर लगभग 10 मिनटमा यो चाहिँ आइसक्रिम तयार भइसक्छ। जस्तो यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी चाहिँ आइसक्रिम आउँछ? जस्तै अब यहाँ हामीले यसको प्लग छ यहाँ होइन, प्लगलाई त हामीले लगाइदिइसकेपछि यसलाई के चाहिँ विचार गर्नुपर्छ भने लो भोल्टेज हाई भोल्टेज पनि काम छैन, त्यही भएर स्टेबलाइजर चाहिँ एकदम राख्नुपर्ने जरुरत हुन्छ होइन। भोल्टेज चाहिँ एकुरेसी हुनु पर्यो होइन, एउटै रेसियोमा भोल्टेज। हजुर। अनि त्यसपछि हामीले यहाँनिर यहाँ अन अफदेखि लिएर यसको कति मात्रामा राख्ने, के गर्ने भन्ने कुरा, कति झार्ने होइन, केमा थाप्ने भन्ने कुराहरू यहाँ सेट गर्नुपर्ने हुन्छ पहिले। भनेपछि यही बटनबाटै हामीले चाहिँ कति मात्रामा झार्ने, कस्तो साइजमा झार्ने भन्ने कुराहरू पनि यहीबाट सेट गर्न सकिने भयो। हजुर। अनि साथै तपाईँले यहाँ के हुन्छ भने यो 3टा फ्लेभर देख्नुहुन्छ होइन, यसको फ्लेभर यहाँ फिर्ता आयो सर र तपाईँले यहाँ कोन हाल्ने ठाउँ पनि देखिरहनु भएको छ है। यहाँ कोन तपाईँको भित्र हालेको हुन्छ यो दुई ठाउँमा होइन, सट्टा कोन निकाल्ने। कोन निकालिसकेपछि यहाँबाट यसरी यो आइसक्रिम थापिसकेपछि चाहिँ सर अब कस्तो डिजाइनको चाहिँ यो आइसक्रिम बनाउने हो त, त्यसको डिजाइन भन्ने कुराहरू तपाईँको यहाँ 3-4 थरी डिजाइनहरू हुन्छ होइन। जस्तै यहाँ स्टार सेप छ होइन, अनि कुनै चाहिँ अर्को खालको हुन्छ होइन। त्यो डिजाइन राखिदिइसकेपछि त्यही सेपमा सर र आइसक्रिम झर्ने भयो होइन। अनि आफूले यहाँ धारो यसरी थापिसकेपछि छोडिदिइसकेपछि तपाईँको सर र भरिने भयो होइन। यो फ्लेभरको योमा आउने भयो, यो फ्लेभरको योमा आउने भयो र 2+1 भनेको दुईटै फ्लेभर मिसिएर आउनु पर्यो भने चाहिँ यहाँबाट गर्नुपर्ने भयो। आफ्नो चोइस अनुसारको फ्लेभर पनि यसबाट निकाल्न मिल्ने भयो। हजुर। र त्यस्तै गरेर यहाँ तलपट्टि अरू केही छैन त्यस्तो
त्यस्तो एकदम सिम्पल छ चलाउन पनि होइन यसलाई क्लिन गर्न पनि यहाँ खोलेर सर निकालेपछि क्लिन गर्न सजिलो छ होइन जुनसुकै पसलमा सानो लगानीमा चाहिँ व्यापार भइराख्ने कुरा जस्तै गर्मी यहाँ एकदमै बढेको छ होइन आइसक्रिम जसलाई पनि खान मन लाग्छ चिसो कुरा होइन तपाईँले तुरुन्तै इन्स्ट्यान्ट तपाईँले चाहिँ आइसक्रिम खान पाउने हुने भयो होइन भनेपछि यो त पसलको अगाडि मात्रै पनि राख्न सकिने भयो अब जहाँ आइसक्रिमहरू चाहिँ बिक्री हुन्छ र यसलाई मात्रै लिएर पनि व्यवसाय सञ्चालन गर्न सकिने सम्भावना कतिको छ यसैलाई पनि तपाईँले चाहिँ आइसक्रिम पार्लर भनेर यो त सफ्टी आइसक्रिम भयो होइन अर्को हार्ड आइसक्रिम हुन्छ हार्ड आइसक्रिम जुन हामीले चाहिँ सानो सानो बट्टाहरूमा पाइरहेको हुन्छौँ नि त्यस्तै पनि लगभग यत्रै टाइपको मेसिन हुन्छ यहाँ हाम्रो पछाडिपट्टि छ त्यो मेसिनमा चाहिँ तपाईँले के गरिन्छ पहिले त्यो आइसक्रिमको फ्लेभरहरू मिक्स गरिन्छ मिक्स गरेर त्यहाँ हालिन्छ हालिसकेपछि त्यसले एकदम राउन्डिङ गरेर पुरै त्यो आइसक्रिम फुलाइदिने काम गर्छ मजाले फुलाइसकेपछि एउटा भाँडोमा थापेर चाहिँ अथवा कुनै बट्टामा थापेर डिप फ्रिजमा राखेर त्यसलाई फेरि हार्ड आइसक्रिम पनि बनाउन सकिने भयो तर यसले चाहिँ सफ्ट मात्रै बनाउने भयो त्यो दुईटै मेसिनहरू लिएर मजाले प्रोफेसनली हामीले व्यवसाय पनि सञ्चालन गर्न सकिने भयो यो मात्रै आइसक्रिमको मात्रै व्यवसाय पनि मजाले अहिले त सिजनल बिजनेस पनि हो है मजाले सञ्चालन गर्न सकिन्छ र यो धेरै कुराहरू त बताइसक्नु भयो र स्पेसली यसको बुझ्न चाहने धेरैले भनेको प्राइस पनि हो है कति पर्न जान्छ सर मूल्य कति पर्छ यसको यो चाहिँ तपाईँको स्पेसली वाला मेसिन हो यसको चाहिँ धेरै रेन्ज चाहिँ धेरै नै हुन्छ तर यहाँ ठिक्क मूल्यको राम्रो टिकाउ हुने खालको यो मेसिन भनेको चाहिँ 1,65,000 वाला यो के यसमा सानो ठुलो भन्ने पनि हुन्छ अरू पनि छ मेसिनहरू अझै तपाईँको यसैलाई 5 लाख पर्ने मेसिन पनि हुन्छ डबल कम्प्रेसर भन्ने हुन्छ सिङ्गल कम्प्रेसर भन्ने हुन्छ यो चाहिँ सिङ्गल कम्प्रेसर हो तपाईँको डबल कम्प्रेसर भनेको धेरै महँगो ब्रान्ड जस्तै टिभी एउटा सस्तो टिभी पनि हुन्छ र महँगो टिभी पनि हुन्छ बिचको रेन्जको टिभी पनि हुन्छ भने जस्तै पर्पज त एउटै हो बिचको रेन्जको हुने भयो यो चाहिँ जस्तो अब यो मेसिनको बारेमा त बताइसक्नु भयो होइन यो मेसिन किन्न खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ अब डेलिभरी हजुरहरूले नै गरिदिनुहुन्छ कि यहीँ आएर लिएर जानुपर्ने हुन्छ कि के हुन्छ सर जस्तै यो काठमाडौँ उपत्यकाभित्र चाहिँ हामीले फ्री डेलिभरी गरिदिन्छौँ र आउट अफ भ्यालीको हकमा चाहिँ हाम्रो सानो भर्याङमा ट्रान्सपोर्ट कम्पनीहरू हुनुहुन्छ त्यहाँ कम्पनीसम्म पुर्याइदिइसकेपछि उहाँको ठेगानामा त्यो सामान पुग्छ त्यो ट्रान्सपोर्ट टु उहाँको लोकेसन चाहिँ को पैसा चाहिँ ट्रान्सपोर्टले दिन्छ त्यसपछि उहाँले सामान रिसिभ गर्नुहुन्छ रिसिभ गरिसकेपछि त उहाँ चलाउन सिकाउनु पर्यो त्यसको लागि चाहिँ हामीले फ्री ट्रेनिङ सेटअप गराउँछौँ तपाईँकै ठाउँमा गएर ट्रेनिङ सेटअप गराइदिन्छौँ अनि त्यसको लागि कुनै चार्जेसहरू लाग्दैन तर जुन हाम्रो टेक्निसियनले जाने आउने र खाने बस्ने व्यवस्था चाहिँ उहाँले व्यवस्था गरिदिनुपर्छ त्यति गरिदिनु भयो भने नेपालको जुनसुकै कुनामा गएर पनि हामीले यो मेसिन उहाँहरूलाई सेटअप ट्रेनिङ गराइदिने गर्छौँ र आफ्टर सेल्स सर्भिसहरू पनि दिन्छौँ भनेपछि आफ्टर सेल्स सर्भिसहरू पनि पाउनुहुने भयो र अघि पनि बताइसक्नु भएको थियो जस्तो र मेटेरियल्सहरूको लागि त्यस्तो प्रब्लम छैन भनेर र अपरेट गर्नलाई कतिको गाह्रो छ र मेटेरियल्सहरू पाउनको लागि कतिको र मेटेरियल्सहरू हामीसँग पनि छन् होइन हामी नभए चाहिँ अरू यहाँ जस्तै डेरी प्रडक्टहरू पाउने ठाउँमा पनि सजिलै पाउन सकिन्छ होइन उहाँहरूलाई हामीले कसरी सस्तो हुन्छ उहाँहरूलाई र कसरी धेरै नाफा हुन्छ सानो लगानीमा भन्ने हिसाबले हामीले उहाँहरूलाई ब्रिफिङ गरिदिन्छौँ होइन कसरी सञ्चालन गर्ने के गर्दाखेरि चाहिँ अलिकति बढी बेनिफिट हुनसक्छ नाफा कमाउन सकिन्छ भन्ने कुराहरू पनि हजुरहरूले आइडिया सेयर गर्नुहुन्छ यो मेसिनलाई चाहिँ तपाईँको 1,65,000 पर्यो भने हार्ड आइसक्रिम भने नि अघि मैले जुन हार्ड आइसक्रिमको लागि चाहिँ 1,30,000बाट सुरु हुन्छ जस्तो यो मेसिनकै कुरा गरौँ होइन सर जस्तो यो मेसिन अनि अरू धेरै मेसिनहरू पनि पाइन्छ भन्नुभयो होइन जुनसुकै आफूले खोजेको मेसिन यो लगायत अरू जुनसुकै मेसिन चाहिएको खण्डमा उहाँहरूले चाहिँ अब यदि लिनुपर्ने भयो कि बुझ्नुपर्ने भयो भनेदेखि यहाँहरूको लोकेसन कन्ट्याक्ट नम्बरहरू पनि यसो प्रोभाइड गर्न मिल्छ सर एकदमै सर जस्तै काठमाडौँ उपत्यकादेखि लिएर नेपालभरिको मेन हेड अफिस चाहिँ हाम्रो बालकोट भयो हाम्रो ब्रान्च अफिस भनेको पूर्वमा विराटनगर बरगाछीमा छ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ त्यसपछि पश्चिम नेपालमा तपाईँको बुटोल र भैरवाको बिचमा मणिग्राममा छ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ साथै विराटनगर पनि भयो बुटोल पनि भयो अनि हाम्रो पोखराको लागि चाहिँ मिरुवा भन्ने ठाउँमा पोखराको ब्रान्च छ चेन्जिङ नेपाल ब्रान्च अफिस भनेपछि सबै कन्ट्याक्ट नम्बरहरू पनि आउँछ अब त्यहाँदेखि बाहेकका जुनसुकै ठाउँबाट ल्याउनु पर्यो भने हामीलाई सिधै डाइरेक्ट
यहाँ फोन गरेर चाहिँ यहाँ भिजिट गर्न पनि सक्नुहुन्छ र यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। ट्रेनिङ सेटअप कसरी हुन्छ, कति नाफा हुन्छ भन्ने कुराहरू उहाँलाई हामीले सरल रूपमा बताइदिन्छौँ। सबै कुराहरू बताइदिनुहुन्छ र कन्ट्याक्ट नम्बरहरू हामी यो तल डिस्क्रिप्सनमा राखिदिन मिल्छ कि के छ? यदि सम्पर्क गर्न चाहनुभयो भनेदेखि उहाँहरूले चाहिँ तलको डिस्क्रिप्सनमा भएको नम्बर हेरेर कन्ट्याक्ट गर्न पनि सक्नुहुने भयो र धेरै कुराहरू हजुरले बताइ पनि सक्नु भएको छ र आगामी दिनमा पनि चेन्जिङ नेपालमा उपलब्ध सबै मेसिनहरूको बारेमा सकभर हामी अपडेट राख्ने अवश्य पनि प्रयास गर्ने नै छौँ र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो दर्शकहरूलाई पनि धेरै धन्यवाद यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा र यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ हामी आगामी दिनमा पनि अवश्य आउने नै छौँ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। अहिलेको लागि यति नै। हस्त नमस्ते।